यसरी हेर्नु यहाँ चाहिँ अलिक बग्नु फोर ओभर ग्यास छ क्या यहाँ चाहिँ कोरियामा गाह्रो छ बङ्गुरमा काम गर्न ओभर यो ठुल्ठुलो बङ्गुरमा काम गर्दा चाहिँ ओभर ग्यासहरू पनि हुन्छ र अलिकति काम गर्न पनि डरमर्दो हेलो एभ्रिवान वेलकम ब्याक टु सबै चार्मिङ च्यानल। फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। अहिले चाहिँ बिहानको लगभग 8:30 भइसकेको छ र आज पनि म यहाँ हाम्रो छठमा आएको छु। अनि आजको भिडियोको थोरै जानकारी दिनको लागि है अस्तिको दिनमा मैले कोरियाको बङ्गुर फार्ममा चाहिँ हैन अनि त्यो बच्चा ब्याउने समयदेखिको त्यो बच्चाहरूलाई केयर के कसरी गर्ने कत्रो बच्चाहरू जन्माउँछन् कति दिनमा भन्ने कुराहरूको जानकारीमूलक भिडियो लगाएको थिएँ। एकदमै मन पराइदिनु भयो र आज चाहिँ त्यस्तै बङ्गुर फार्ममा कोरियाको बङ्गुर फार्ममा त्यो बेच्न लाग्ने समयमा चाहिँ हैन यानि कि बेच्नको लागि तयारी अवस्थामा भएको बङ्गुरहरू चाहिँ कत्रो हुन्छन् अनि कति महिनामा बिक्री गर्ने हुन्छ र कति समय लाग्छ त्यसलाई अनि के कस्तो प्रणालीद्वारा चाहिँ हैन त्यसलाई बेच्छन् के गर्छन् बेच्ने बेला कत्रो हुँदो रहेछ कस्तो देखिँदो रहेछ हैन अनि त्यो कुराको भिडियो बनाउन लागिरहेको छु। मतलब मेरो श्रीमान अब भर्खरै आउनुभएको कोरियादेखि अनि उहाँको बङ्गुर फार्मको भिडियो लिएर आउनुभएको र मैले चाहिँ यहाँ तपाईँहरूलाई देखाउन लागेको किनभने कतिजनालाई एउटा क्युरियोसिटी पनि हुन्छ नि त। अब कोरिया त बङ्गुर फार्मको लागि एकदमै चर्चित पनि छ हैन अनि अब के कस्तो हुँदो रहेछ उहाँको अनि बेच्न लाग्न आँटेको बङ्गुरहरू कत्रो हुँदो रहेछ कति केजीसम्मको चाहिँ बिक्री गर्दो रहेछ र कति महिना लाग्दो रहेछ भन्ने कतिलाई चाहिँ त्यो जिज्ञासा हुनसक्छ। त्यही भएर आजको भिडियो पनि मैले लगाउन लागिरहेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त। अनि त्यसै गरेर आज मात्र हाम्रो च्यानलमा जतिजना भिजिट गर्नु हुँदैछ फेरि पनि वेलकम टु आवर च्यानल अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ आजको भिडियो सुरु हुन लागेको छ। यो चाहिँ मेरो हस्बेन्डले लास्ट टाइम गरिराख्नु भएको कम्पनीको नै हो। कम्पनीको सराउन्डिङ छेउछाउमा अलिअलि पनि देखाउनु भएको छ र त्यो भन्दा बाहेक चाहिँ बेच्न लागेको सुँगुरहरूको भिडियो छ हेरेर इन्जोय गर्नु होला है त। हेलो साथीहरू, अहिले चाहिँ म तपाईँहरूलाई हाम्रो कम्पनी बङ्गुर फार्म देखाइरहेको छु। कोरियाको बङ्गुर फार्म र यो चाहिँ 2 तला हो। लिफ्टबाट जाने हो यो पनि हाम्रो पनि यहाँनिर। यो चाहिँ गेट यहाँबाट आउने चट्टै त्यहाँदेखि यो चाहिँ बुनमान्सा र माथि चाहिँ के भन्छ यहाँ माथि चाहिँ इम्सिन्जा छ। त्यस्तै प्रकारले तपाईँहरूलाई म यता पनि देखाउँछु। यता त्यो चारोको भाँडाहरू हो र यसरी गर्दा चाहिँ यहाँ माथि सबै यो चाहिँ जति पनि बङ्गुरहरूले पिसाब गर्छ नि त्यो कुरोहरू चाहिँ सबै जम्मा भएर यहाँ फिल्टर भएर चाहिँ फाल्ने ठाउँ हो यो चाहिँ। र आज चाहिँ म भिडियो बनाउने क्रममा फ्युक्सा डिपार्टमा आएको छु। फ्युक्सा डिपार्ट भनेको चाहिँ सबैभन्दा अन्तिम डिपार्ट हो। यही डिपार्टबाट चाहिँ सुँगुरहरू बेच्ने गर्दछन् र अहिले चाहिँ यो सानो छ भर्खर हालेका रहेछन् यिनीहरू चाहिँ बङ्गुरहरू। यहाँ पनि यस्तो छ भर्खर हालेका रहेछन्। ठुला भएको छ यहाँ चाहिँ। यहाँ यत्रो लगभग यो चाहिँ छुरा हुने बेला भएको छ। यो त्यस्तै 105-104 केजीको होला। प्राय कोरियामा चाहिँ 115 देखि 117 सम्मको बङ्गुरहरू चाहिँ एकदम राम्रो मानिन्छ। फेरि 120 देखि उकालोको पनि बङ्गुरहरू राम्रो मान्दैन। यता चाहिँ 120 देखि उकालोको त उल्टै पैसा काटिदिन्छ। हाम्रो नेपालको जस्तो चाहिँ होइन यता चाहिँ होइन। र फेरि 100 देखि उँधो 110 देखि पनि खासै राम्रो मानिँदैन। राम्रो बङ्गुर चाहिँ 115 देखि 17 को चाहिँ एकदम राम्रो भनिन्छ। यो चाहिँ छुरा गर्ने बेला भइसकेछ बङ्गुरहरू। पूजन भाइ पूजन छिटो गर्नु रहेछ। यहाँ पनि यस्तो छ। केटाकेटी हो के छ?
यो चाहिँ अब बेच्ने बेला भएको बङ्गुरहरू हो। यहाँ कतिपय बिरामी बङ्गुरहरू पनि छन् रहेछ। यो कोठामा चाहिँ प्रायः 22देखि 25सम्म राख्छ। यो लास्टको पानीमा चाहिँ हेर्दै राख्दो रहेछ भाइहरूले। यस्तो छ कोरियाको बङ्गुर फार्म। यहाँको संरचना यस्तो छ र यो डेट चाहिँ यस्तो छ। छुरा गर्ने डेट चाहिँ कहिले रहेछ भने 2/10 यो 2 तारिकको फेब्रुअरी 10 तारिक गर्नुपर्ने बङ्गुरहरूको रहेछ। यो चाहिँ डेट चाहिँ यतिको भएको छ। फेब्रुअरीसम्म धेरै ठुला हुन्छन् यिनीहरू। त्यस्तो गरे यहाँ पनि यस्तो छ। यहाँ हाम्रो कम्पनीमा चाहिँ फ्युक्सा खान चाहिँ 3टा छ। त्यो संरचनाहरू चाहिँ यस्तो छ होइन। यो चाहिँ एक नम्बरको हो, 1 नम्बर दोङ हो। यहाँनिर यस्तो छ। चारोको भाँडाहरू त्यस्तो छ। पानीको सिस्टमहरू यस्तो छ निपुलवाला होइन। यस्तो छ। र अहिले हाम्रो पूजन भाइले चाहिँ यहाँ छिरो गर्नुहुँदैछ। यस्तो छ बिरामीहरूलाई। यो हाम्रो कम्पनी चाहिँ अलिकति यो रातो छेड्ने खालको रोगहरू चाहिँ छ। त्यही भएर यो चिसो भयो कि अलिकति बिरामी भइहाल्छ। अनि छिरोहरू गरिरहनु पर्छ क्या। यस्तो छ। यहाँ प्लास्टिकमा चाहिँ हावा दबाउने हो। यस्तो छ। लगभग यो बङ्गुरहरू चाहिँ 9को 2, 10को 2, 11को 2, 12को 2, 1को 2 भने चाहिँ 5 महिना लगभग 5 महिनामा यत्रो हुँदो रहेछ बङ्गुर। यत्रो हुँदो रहेछ। यस्तो छ बङ्गुरहरू। प्रायः सबै कोरियामा चाहिँ सेतो बङ्गुर मात्रै पाल्छ प्रायः। हाम्रो नेपालमा यस्तो त्यो धेरै ब्रिडको चाहिँ पाल्दैन। सेतोमा पनि धेरै ब्रिडका हुन्छन् होइन। यस्तो छ। र समग्रमा भन्नुपर्दा चाहिँ यसको संरचनाहरू चाहिँ यस्तो छ। समस्या ठुलो हो। यो खोर ठुलो लगभग यहाँ 400-500 बङ्गुर अट्ने खोर हो यो। यस्तो छ। त्यस्तै प्रकारले अहिले फेरि म फ्युक्साको 2 नम्बरमा आएको छु। अघि 1 नम्बरमा गएको थिएँ। र यहाँ चाहिँ टेम्परेचरको चाहिँ यसरी राखेको हुन्छ। कति कोठामा कस्तो टेम्परेचर कति छ अहिले भइरहेको, कति टेम्परेचरमा छ भन्ने कुरो यहाँबाटै थाहा पाइन्छ। र टेम्परेचर मिलाउने यहाँबाट हो। र अब भित्र पसौँ है त। र यो बङ्गुरहरू चाहिँ भोलि छुरा आउने हो भनेको। भोलि बाहिर जाँदैछ। भोलि बेचिएको। भोलि बेचिने बङ्गुरहरू सबै यो दाग लागेको छ नि। यो सबै बिक्री भइसकेको। भोलि लान्छ। छुरा हुन्छ भोलि। र कोरियामा चाहिँ यत्रो बङ्गुरहरू चाहिँ यत्रो भएपछि बङ्गुरहरू चाहिँ बेच्छ है त। अनि भनौँ न 6 महिना 5देखि 6 महिनाभित्रमा यहाँको बङ्गुरहरू बेचिसक्छ। लगभग अझ हाम्रोमा त अझ 1 महिना अगाडि बेच्छन्। यो बङ्गुरहरू लगभग 114-15 केजी होला हौ। जाडोमा अलिक वेट हुन्छ नि त। यहाँ पनि यस्तो रहेछ। त्यस्तै प्रकारले यहाँनिर चाहिँ
यो बङ्गुरहरू लगिसकेपछि चाहिँ यो कोठालाई सुसे गरेर अनि यसरी चुनाहरू छरिन्छ। किनकि जति पनि सुसेहरू गरिसकेपछि चुना छरेपछि चाहिँ त्यहाँको भाइरसहरू मर्छ नि त, त्यहाँबाट यस्तो गर्छ। अनि यो चाहिँ कोठाहरू टेम्परेचर नआउँदा चाहिँ यो मेसिनले चाहिँ कोठाहरू तताउने काम गर्छ होइन। यो अटोमेटिक हो। अहिले जतिमा सेट गरेछ त्यतिमा यो जब सेट गरेको टेम्परेचर घट्छ मुनि हुन्छ, अफिस चल्छ र तातो हावा दिन्छ। त्यस्तै गरी सबै यहाँ कोठाहरू पनि त्यसरी भाइहरूले चुनालाई रेडी भइरहेछ। अब यहाँ फेरि बङ्गुर कहिले भोलि पर्सितिर फेरि अर्को बङ्गुर आउँछ। यिनीहरू सबै बिक्री भयो, भोलि बेच्ने हो यिनीहरू बङ्गुरहरू। त्यस्तै प्रकारले हामी दुई नम्बर कोठामा छिर्यौँ। यो 2 नम्बरको दोङको पनि 1 2 3 4 भन्ने छ। यसरी हेर्नु यहाँ चाहिँ अलिक बङ्गुर फोर ओभर ग्यास छ क्या। यहाँ चाहिँ कोरियामा गाह्रो छ बङ्गुरमा काम गर्न। ओभर यो ठुल्ठुलो छ, ठुल्ठुलो बङ्गुरमा काम गर्दा चाहिँ ओभर ग्यासहरू पनि हुन्छ र अलिकति काम गर्न पनि डरमर्दो। ठुल्ठुलो बङ्गुरसँग खेल्नुपर्छ नि त। कहिलेकाहीँ यिनीहरूले उछिटाइदिन्छ, कहिलेकाहीँ खुट्टामा हानिदिन्छ। त्यो भएर अलिकति रिस्की हुन्छ अलिकति यो ठुलो बङ्गुरहरूसँग काम गर्न चाहिँ। त्यसैले हामी 2 नम्बर कोठामा आइपुगेको छौँ सुरु। र यिनीहरू यसपालि हाम्रो कम्पनीमा बङ्गुर अलिक सप्रेको छ, राम्रै छ भनौँ न, वेटी नै छ, राम्रो छ बङ्गुरहरू, बलियो। यो चाहिँ डेट कहिले पनि थाहा भएन होइन। अहिले त्यसको होला। राकेश भाइ के गर्नुहुँदैछ? म भिडियो बनाउँदैछु है। यस्तो बङ्गुरहरू त बवाल छ त हौ। भाइहरूले चाहिँ अहिले यहाँ यो थोङ, यस्तो थोङ हुन्छ, यो थोङ चाहिँ एकदमै फोहोर हुन्छ। अनि यसलाई सफा गरिरहनुपर्छ यसरी, नत्र भने चाहिँ त्यो कालो भएर एकदमै नराम्रो देखिन्छ र त्यो खाने पखालो पनि चल्छ भन्छ। त्यही भएर भोटे चाहिँ सफा गराए गर्छ। एकदम गाह्रो छ होइन यो चाहिँ सफा गर्न। बङ्गुरहरू त राम्रो रहेछ हौ। यो कहिलेको रहेछ डेट? 7 11 भनेपछि 8 11 9 11 10 11 12 11 11 5 लगभग 5 लाखमा आँटेछ। 5 भनेपछि त यो बेच्दै बेला भइसक्यो रहेछ। 7 को 11 रहेछ। 1 को 11 मा छुरा हुने यो होइन होला हौ दाजु। यो त काटै गरेको छ। त्यही त, तर राम्रो छ, बल्लै छ त। जस्तो र यसपालि हाम्रो कम्पनीमा राम्रो छ है बङ्गुरहरू चाहिँ एकदम। र अहिले चाहिँ हामी 1 को 3 नम्बर कोठामा आएको छौँ। यतापट्टि चाहिँ अलिक सानो रहेछ बङ्गुरहरू। भर्खर हालेको रहेछ यो चाहिँ। बङ्गुर त बवाल बनाउनु भएछ भाइले। यो चाहिँ 9 को 2 को रहेछ नाल्छ। 10 11 12 1 4 महिना लगभग भएको रहेछ यिनीहरू चाहिँ। यसरी छ। जस्तै यो भाडामा चाहिँ यो एकदम फोहोर छ नि त। यो फोहोरै कालो छ नि त। अनि यही चाहिँ एकदम सफा गर्न गाह्रो हुन्छ क्या यहाँ चाहिँ। भाइहरूले हरेक दुई दिन एकदम सफा गर्नुहुन्छ। यो चाहिँ अलिक गाह्रो छ कामहरू काम गर्न। यहाँ चाहिँ ऊ देखेको रहेछ क्या, यस्तो कालो हुन्छ। यो कालो खायो भने चाहिँ पखालो चल्छ भन्ने गर्छ भोटेले। त्यही भएर सफा गराएर एकदम गाह्रो हुन्छ। राम्रो यस्तो छ बङ्गुरहरू। यो चाहिँ अन्तिम फोहोर, अन्तिम। यस हाम्रो राकेश भाइले दह्रो बनाउनु भएको छ बङ्गुर चाहिँ। यो चाहिँ भलै सारेको होइन राकेश भाइ? कहिले थाल्यो? 7 तारिक हो। यो चाहिँ हाम्रो अर्को डिपार्टबाट भर्खरै आएको हो।
त्यही भएर त यहाँको राम्रो पाठा होइन है यो चाहिँ है बिग्रियो पाठा आएको सबै नराम्रो नराम्रै सानो सानो है केरेको बिरामीहरू भएको रातो भएको राम्रो राम्रो आयो एउटा मोटो आउँछ अलि राम्रो आएको त्यो पनि सानो हो तर बबालाई बनाउनु भएको रहेछ उताउता त राम्रो छ तर अब ठुल्ठुलो छ यार औषधि दिएको सबै मेहनत गरेको त हाम्रो यहाँको मालिक चाहिँ हुनुहुन्छ यहाँ प्राकेश भाइ होइन मालिक मालिक भन्छ यो दोङको ल लाग्यो भविष्यको त मालिकै हो नि यो दिशाहरू चाहिँ यस्तो हुन्छ यहाँनिर यसलाई चाहिँ पुगेर राख्ने हो अनि यहाँ तलबाट चाहिँ सबै यो छेड छ यहाँ तलबाट चाहिँ दिशाहरू उतातिर झर्छ यो भित्र तपाईँको ट्याङ्की छ अनि पछि यसलाई चाहिँ यो माथि तपाईँको यो तोङहरू माथि अथवा यो माथि आएपछि यसलाई चाहिँ बाहिर गएर चाहिँ फाल्ने हो अनि यस्तै छ बङ्गुरहरू त्यस्तै पाराले म अब तपाईँहरूलाई देखाउँदै जान्छु यो रातोहरू लगाएको चाहिँ ढाडमा रातो लगाएको चाहिँ अलिक बिरामी बङ्गुरहरू हो यसलाई चाहिँ छिरो गर्नलाई हो राम्रो छ बङ्गुर हेर्नु ठुल्ठुलो छ एकदमै गाह्रो हुन्छ यो दोङमा काम गर्न चाहिँ एकदमै ग्यास बढी मेरो डिपार्ट चाहिँ अलिक यस्तो ग्यास हुँदैन सानो बच्चाहरू हो त्यही भएर त्यस्तो गाह्रो चाहिँ हुँदैन चाहिँ ओके छ त हजुरहरूलाई यो कोरियामा होइन बङ्गुरहरू कसरी पालिन्छ र कत्रो बङ्गुर भएपछि बेचिन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई देखाउने प्रयास गरेँ आज यो बङ्गुरहरू चाहिँ युक्सङसादेखि फ्युक्सातिर जान लागेको हो के भयो म गर्छु